डिस्ट्रिब्युसन बोर्डदेखि ल्याउनलाई अब एक पटक तपाईँले 25 को पोइन्ट हेर्नुहोस् र यहाँ तपाईँले केही कन्फ्युजन पक्कै हुनुहुन्छ र त्यो चिज के हो भन्नु अनि म एक्सप्लेन गर्छु ल। यसमा जस्तै तपाईँहरूले स्विच बोर्डमा त हामीले के यो 4 वटा 4x2.5 किन युज गरियो भन्न सक्नुहुन्छ? यो भनेको 24 नम्बरको भनेको 2x2.5 भनेको स्विच बोर्डदेखि हरेक लाइटिङ फिक्सरलाई कन्ट्रोल गर्नलाई पठाइयो। एमसिबी अब यो भनेको एमसिबी लाई त हो, मैले भनिसकेँ तपाईँको स्विच बोर्डदेखि डिबी को एमसिबी सम्म कनेक्सन गर्नलाई हो। तर त्यो कनेक्सनलाई हामीले 4x2.5 प्लस 1x1.5 के किन युज गरियो त? एम्पियर ज्यादा भएर होला त। के गर्न? एम्पियर ज्यादा भएर हो कि होइन है, तपाईँको हिसाबमा कति दुईटाले पुग्नु पर्ने हो नि, होइन? पर्ने हो, खासमै पनि पर्ने हो। तर यो किन 4 राखियो भन्दाखेरि यो पुरै पढ्नु भएको भए थाहा पाउनुहुन्थ्यो। हामीले सँगसँगै हरेक स्विच बोर्डमै कस्तो प्रोभिजन राख्यो भन्दाखेरि युपिएस सप्लाई पनि त्यही आउने बनाइयो नि त। दुईटा भनेको फेजको लागि अनि दुईटा भनेको त्यो दुईटा के अरे यो सिटी लाइनको लागि अनि दुईटा भनेको युपिएस लाइनको लागि गरेर 4 वटा चाहियो र एउटा अर्थिङ चाहियो। यो किन भन्दाखेरि एकपटक तपाईँहरूले ड्रइङ हेर्नुभयो भने क्लियर हुनुहुन्छ है। अब यसमा हेर्नुहुन्छ भने यो LC1 भन्नु न, यो स्विच बोर्ड हो कि होइन? ल 7 ग्याङको स्विच बोर्ड हो। यो LC1 मा हामीले डिबीबाट जोडेर लिएर आउनु पर्ने वायरको कुरा गरे हो हामीले अहिले। डिस्ट्रिब्युसन बोर्डमा भएको एमसिबी देखि यो पोइन्टसम्म कनेक्सन ल्याउने कुरा गरे हो। अब यो भित्र हेर्यो भने तपाईँको के छ त? युपिएस को पनि छ, सिटी लाइन पनि छ। भनेपछि हामीले यो स्विच बोर्डमा तपाईँले सिटी लाइनको लागि पनि पावर पुल गर्न पर्यो, युपिएस को लागि पनि पुल गर्न पर्यो। यदि तपाईँको युपिएस यसरी छुट्टै हुन्थेन भने तपाईँले दुईटा मात्रै पुल गरे हुन्थ्यो, तीनटा मात्रै, दुईटा फेज न्युट्रल गरेर र एउटा अर्थिङ गरेर। अब होइन भने युपिएस पनि छ भने 4 वटा प्लस 1.5 को चाहियो है। अब यो भनेको के को लागि भयो त? हरेक स्विच बोर्डसम्म डिबी देखि ल्याउनेलाई चाहियो। अब यो भनेको तपाईँले पोइन्टमा क्याल्कुलेट गरे पनि हुन्छ, रनिङ मिटरमा क्याल्कुलेट गरे पनि हुन्छ है। यो दुईटा मध्ये जेमा गर्नुहुन्छ तपाईँले गर्न सक्नुभयो। अब यो जुनमा गर्नुहुन्छ त्यही बेसिसमा तपाईँले रेट एनालाइसिस गर्नुपर्ने हुन्छ। पोइन्टमा गरे पोइन्ट बेसिसमा, रनिङ मिटरमा गरे रनिङ मिटरमा। यदि पोइन्टमा गर्नुहुन्छ भने यहाँ तपाईँले एभरेज यति मिटर पर पोइन्ट भनेर लेख्दाखेरि अझै राम्रो हुन्छ है। अब त्यस पछाडि सकेट पनि जोड्न पर्यो। अब सकेटको लागि चाहिँ के हो त? दुईटा 4 स्क्वायर एमएम को प्लस एउटा 1.5 स्क्वायर एमएम को युज गरे भयो। अब तपाईँहरूलाई यो सकेटको कनेक्सनमा हामीले फेरि एमसिबी देखि लिएर आउने छुट्टै दिनुपर्छ कि पर्दैन भन्ने जस्तो लाग्ला होइन। सकेटको पोइन्ट वायरिङमा हामीले के गरिन्छ भन्दाखेरि सकेट भनेको जस्तै 3टा सकेटलाई कनेक्सन गरियो भने फर्स्ट सकेटबाट सेकेन्ड, सेकेन्डबाट थर्ड गर्दै लैन्छ, लुप घुमाइ रिङमा घुमाइन्छ हो। भनेपछि तपाईँको पोइन्ट वायरिङ क्याल्कुलेट गर्दा फर्स्ट सकेटको पोइन्ट भन्नु नै तपाईँको डिस्ट्रिब्युसन बोर्डदेखि फर्स्ट सकेटमा लगेर जोड्नु हुन्छ कि। त्यही भएर यसको लागि चाहिँ अब तपाईँको पोइन्ट वायरिङले नै डिस्ट्रिब्युसन बोर्डदेखि सबै सकेटसम्मकै कनेक्सन पुर्याउँछ। अब यसमा 3टा सकेट युज गर्नु भएको छ भने डिस्ट्रिब्युसन बोर्डदेखि नै सबै 3टैको लागि छुट्टा छुट्टै तान्न पर्दैन। तपाईँले एउटा फर्स्ट सकेटको लागि तान्नुहुन्छ, त्यो 1 पोइन्ट वायरिङ भयो। त्यस पछाडि फर्स्ट सकेटदेखि सेकेन्ड सकेट लानुहुन्छ, त्यो 2 पोइन्ट वायरिङ भयो टोटल। अनि सेकेन्डदेखि थर्ड लानुभयो भने 3 पोइन्ट वायरिङ भयो है। यो पनि कति छ फिल गर्नुहोस्। अब यो भनेको सकेट जतिवटा छ त्यति हुने भयो यो पोइन्ट वायरिङ फेरि। अब यो भनेको सकेट यो जतिवटा छ यो पोइन्टको प्लस यो प्लस यो अनि प्लस एसी को लागि पनि अनि यो प्लस यो है। अब यो हामीले 22 को छ नि, यो भनेको यो 24 वाला यो चाहिँ राख्दैनौ। किन राख्दैनौ भन्दाखेरि
यो भनेको हाम्रो केमा पर्छ हैन 24 वाला चाहिँ पावर सर्किट राख्छौं अर्को हामीले एक्जस्ट फ्यानको लागि छोडेको वाला चाहिँ राख्दैनौं है यो 23 वाला चाहिँ राख्दैनौं किन भन्दाखेरि त्यो भनेको हाम्रो लाइट पोइन्ट वायरिङमै कभर गराइसकिया छ त्यसलाई एक्जस्ट फ्यान वायरिङ भनेर सिलिङ फ्यान र एक्जस्ट फ्यानको सँगै पोइन्ट वायरिङमा जोडिसकिया छ भने त्यसलाई फेरि यता एड गर्न पाइएन है अब यो तीनटा भनेको तपाईको के भयो त पावर पोइन्ट वायरिङ भयो अब त्यस्तै अर्को भनेको तपाईले स्विच बोर्ड सम्म लिएर आउनेको लागि पनि पोइन्ट वायरिङमा क्याल्कुलेट गर्नुहुन्छ भने तपाईले टोटल नम्बर अफ स्विच जतिवटा छ त्यति पोइन्ट वायरिङ हुन्छ है त्यो भनेको त्यसको लागि पनि सजिलो छ यदि पोइन्ट वायरिङको बेसिसमा गर्दै हुनुहुन्छ भने यो भनेको माथि 1 ग्याङ 2 ग्याङ 3 ग्याङ 4 ग्याङ हैन अथवा चाहिँ नि 5 ग्याङ प्लस 1 आर यो जतिवटा स्विच बोर्ड छ त्यतिवटै पोइन्ट वायरिङ हुन्छ यो भनेको अब अर्को भनेको तपाईको इफ युपीएस सप्लाई बिनाको पनि कुनै सर्किट छ भने के गर्नु पर्यो फेरि 2 × 2.5 गर्नु पर्यो जस्तै हाम्रो